ಕೆರೆಟ್ಟಿರ್ತಾರೆ ಟೈಪ್ ಅದು ಆಗತ್ತ ಆಗತ್ತ ಮರೋಲಿ ಪಾಕ ಶೀತಲಗೋಸು आए चप्पल आए बुक कलर त्यसपछि खलास भयो हजुर मन मनको भयो कि भएन किन पनि पापा छ छौको त भरे आजले मेनु जा बरे बरे क्या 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 को बरे अल कान पनि अलि के के बुझे छौ ए हेर त हाम्रो स्थान सिक्यो एता सुन त हाम्रो पाति के रे सबै फानी छन् बाउलेको के कालो त्यो कालो हजुर आफैले फालेको हो कि त्यसै चाहिँ गोप्याको वाट इज दिस त्यो चाहिँ सम्पर्क चाहिँ गर्नु है ल भनेर अहिले चाहिँ यो चाहिँ तान त जाब 500-1000 रुपियाँ कता उता च्याउ यिकोमा माने लागि खेल के हो आउ म आयो सर नि हजुर हो कुपाए मुन कि त्यो बिपार दिख पाए मलाई यो सँग खाने फेरि इच्छा छु त माथि जान्छ कसको छोरा गाँदो त ज्ञानको छोरा आएछ कुला लाग्छ यहाँ अब रोज्ने अब त्यो 1-2-3-4 ऐसा कुला लग्ने हो कि उता कुलाई खोरासँग त सारै छ कि
Tak semua dah nutur lagi. Masih semua buri kang. I'm not going to go. I'm not going to go.